यो अहिले सार्वजनिक यातायात केन्द्रीय महासङ्घ भनेको यो दुई हजार पचहत्तर सालमा स्थापना भएको यो महासङ्घ भनेको हिजो यातायात नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ एउटा थियो नेपालमा त्यसको विकल्पमा त्यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले जुन व्यवसायको हक हितमा केही काम गर्न नसक्यो यो पाँच वर्षको पिरियडमा केही गर्न नसक्यो भने व्यवसायको हक हितको लागि काम गर्नको लागि नै यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल भनेर जन्मेको छ यो पचहत्तर सालमा जन्मेको यो यातायात महासङ्घ स्थापना भइसकेपछि नेपालभरिका सार्वजनिक यातायात व्यवसायहरू सङ्घ समिति व्यवसायहरूको हकितमा राम्रो काम गर्दै आएको छ त्यसको विकल्पमा यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ स्थापना भएको हो पहिलो कुरो त यो जब दुई हजार चौहत्तर सालताका हो यो जब यो चितवनमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महाधिवेशन भयो महाधिवेशनमा तपाईँको चाहिँ योगेन्द्रनाथ कर्मचारीज्यूको अध्यक्षतामा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको एउटा कम टिम गठन भयो त्यसपछि तपाईँको तुरुन्तै यो नेपालमा दुई तिहाईको सरकार पनि स्थापना भएको थियो जब सामान अब प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा प्रधानमन्त्रमा त्यसपछि तपाईँको यो देशैभरि यो एकमाना सरकार अथवा बलियो सरकार दुई तिहारको सरकार भइसकेपछि सबै क्षेत्रलाई तपाईँको आक्रमण गए त्यसपछि पहिलो आक्रमणै यातायात व्यवसायलाई भयो यातायात व्यवसायले सिन्डिकेट लाँदा छ सिन्डिकेट यसको तो तोड्नुपर्छ भन्ने हिसाबले आए र त्यसपछि सुरुमा अन्य तपाईँको यो निर्माण व्यवसायदेखि हरेक उहाँहरूले हात हाल्दै जानुभयो सिर्फ तपाईँको चाहिँ यो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यो सार्वजनिक यातायात यो महासङ्घलाई मात्रै तपाईँको अलिकति उहाँहरूले हेम्पर पार्नुभयो अरू कुरा सबै उहाँहरू बिहा गर्नुभयो सरकार हाम्रो जुन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यो किन काम गर्न सकेन भने सरकारको विरुद्धमा यो देशैभरि आन्दोलन गर्न सकेनन् जब सरकारले तपाईँको चाहिँ यो तपाईँलाई हामीले यो उसमा हालिदिन्छौँ सम्पत्ति शुद्धिकरणमा हालिदिन्छौँ भन्ने साथै यहाँहरू सब डराउनु भयो आन्दोलन भयो दुई चार दिन त्यसपछि उहाँहरू भित्र पस्नु भयो पढ्नु पर्नु भयो पक्राउ हुनुभयो त्यसपछि उहाँहरूले सबै कुरो हात उठाएर हामी जे भन्नुहुन्छ त्यही सरकारले जे त्यही हामी गर्छौँ भनेर उहाँले हात उठाउनु भयो त्यसपछि यो यातायात व्यवसायको विरुद्धमा सबै कामहरू क्रियाकलाप हुन थाल्यो यातायात व्यवसाय धराशय बन्यो र सरकारले सङ्घ समिति खारिज गराएर तपाईँको चाहिँ प्रालीमा जाऊ भने ठिक छ हामी रूपान्तरित प्रालीमै आयौँ र पनि फेरि पनि यो तपाईँको वास्तवमा सिन्डिकेट भनेको त सबै ठाउँमा छ यातायातमा हरेक ठाउँमा सिन्डिकेट त छ र हाम्रो महासङ्घले जुन तत्कालीन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नेतृत्वले यो व्यवसायको हकितमा काम गर्न नसकेको भएर नै यो तपाईँको यातायात सार्वजनिक यातायात केन्द्रीय महासङ्घ स्थापना गर्नु परेको हो पहिलो कुरो त हामीले अहिले तत्कालै केही समय अगाडि नेपाल सरकारले अन्तर प्रदेश स्तरीय भाडा समायोजन भयो पेट्रोलको दामहरू दिन प्रदिन बढेको बढै छन् त्यसको आधारमा दुई हजार उनासत्तरी सालदेखि भाडा समायोजन नभएको र दुई हजार पचहत्तर सालमा चाहिँ दस पर्सेन्ट भाडा समायोजन भएको थियो र हाम्रो के छ नेपाल यातायात व्यवसाय समिति र तत्कालीन नेपाल नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सरकार बिचमा तपाईँको चाहिँ यो मूल्य वृद्धि पेट्रोलियम इन्धनको मूल्य वृद्धिको आधारमा पैँतिस पर्सेन्ट र अन्य लुप्लिकेन्ट्सहरू प्याट्स पुर्चा टायरहरू इत्यादि हरेक महँगीको आधारमा पैँसठी प्रतिशत भाडा वृद्धि गर्ने हरेक वर्ष भनेर उहाँ एउटा सहमति भएको थियो त्यो सहमति अनुरूप तपाईँको चाहिँ अन्य लुप्लिकेन्ट्सको आधारमा तपाईँको पैँसठी उनासत्तरी सालदेखि तपाईँको पैँसठी पर्सेन्ट भाडा वृद्धि नभएको र पचहत्तर सालमा आएर असार असोजको दस गते आठ गते तपाईँको दस पर्सेन्ट चाहिँ इन्धनको मूल्यको वृद्धिको आधारमा दस पर्सेन्ट भाडा समायोजन भएको छ त्योभन्दा यता तपाईँको आएर भाडा समायो वृद्धि भएको थिएन र त्यसकै लागि तपाईँको चाहिँ माग हाम्रो पहिलो कुरो हो र त्यो साथ बिचमा तपाईँको सरकारले अब यो अ अट्ठाइस पर्सेन्ट र बिस पर्सेन्ट र छब्बिस पर्सेन्ट गरेर भाडा समायोजन भयो त्यो प्रदेश अन्तर प्रदेशको मात्रै भाडा समायोजन भयो एउटै राष्ट्रमा प्रदेश एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सार सार्वजनिक सवारी साधनहरूमा चाहिँ अट्ठाइस पर्सेन्ट भाडा वृद्धि भयो र तपाईँको चाहिँ यो प्रदेशभित्र र जिल्लाभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा वृद्धि भएको थिएन यो किन भएन भन्ने विषयमा हामीले सार्वजनिक यातायात केन्द्रीय महासङ्घले सरकारसँग केन्द्रीय सरकारसँग कुरा राख्दा यो प्रदेशको कुरा हो हामीले केन्द्रीय स्तरमा तपाईँको सङ्घ सङ्घको हिसाबले हामीले भाडा समायोजन गऱ्यौँ अन्तर प्रदेशको प्रदेशभित्रको जिल्लाभित्रको प्रदेशले गर्ने हो भनेर उहाँहरूले प्रदेशलाई जिम्मा दिएपछि प्रदेश कार्यालय हामी गयौँ प्रदेश कार्यालय पनि तपाईँको चाहिँ यो सबै भाडा तपाईँको सङ्घले गरेपछि केन्द्रबाटै गर्दै भए हुन्थ्यो यो प्रदेशलाई किन हामीलाई जिम्मा दिएको यो किन गरे भन्ने हिसाबले आनाकानी गरेर भएर पहिलो कुरो त हाम्रो भाडा समायोजन गर्नुपर्छ भन्ने कुरो हो महँगाई त्यही हिसाबले बढेको बढेको छ हरेक चिज बढेको छ मूल्य वृद्धि तर भाडा समायो भाडा समायोजन भएको छैन सार्वजनिक सवारी साधनहरूको प्रदेश स्तरभित्रको जिल्लाभित्रको त्यो मुद्दा हो दोस्रो कुरो यो बिमा नीति अलिकति गलत छ समय सापेक्ष छ बिमा नीति सरकारले जुन गर्नुपर्ने सर हामी घट गड़, घटना दुर्घटना हुन्छ घटना दुर्घटना भएपछि बोरु प्रिमियम रकम कति तिर्नुपर्ने हामीले वार्षिक बिमालाई तपाईँको अहिले हामीले सामान्य यो साना सवारी साधनहरूको बाइस हजार पच्चिस हजार तिर्छौँ भने बरु तिर्नु पऱ्यो चालिस हजार तिम्रो तिर्ने तर कमसेकम तपाईँको घटना दुर्घटना भयो भनेदेखि अहिले त पीडित पक्षले तपाईँको चाहिँ पाँच लाख रुपियाँ हिजो क्षतिपूर्तिको छ मान्छे मऱ्यो भने अनि औषधि उपचारको हकमा त तपाईँको तिन लाखभन्दा दिँदैन दस लाखसम्म खर्च बिस लाखसम्म खर्च गर्नुपर्छ एउटा व्यक्तिले अथवा संस्थाले गर्नुपर्छ भने घटना दुर्घटना धेरै ठुलो भयो भने र तिन लाखभन्दा बिमार दिँदैन बरु हामी प्रिमियम रकम तिर्छौँ कति तिर्नुपर्ने हो वार्षिक रूपमा बिमा कम्पनीलाई अब पचास हजार तिर्नुपर्ने हो कि तर त्यो ऋषि कमसेकम मृत्यु भयो भने दस लाखसम्म देऊ औषधि उपचार हकमा कमसेकम छ लाखदेखि सात लाखसम्म उपचार व्यव र तिन लाख होइन भन्ने हिसाबको हाम्रो माग हो बिमा नीति अलिकति हुनुपऱ्यो भन्ने कुरो हो अर्को कुरो बिस वर्ष सवारीको साधनको कुरा उठाएको छ हाम्रो महासङ्घले बिस वर्ष सवारीको साधन भनेको बिस वर्ष सवारी साधन तपाईँको भएपछि तपाईँ यो कबाडी यो फाल्न पर्छ भन्ने कुरो भएको छ साधन हो मेन्टेन गर्यो भने फलाम पुरानो हुँदैन कि फलाम भने पुरानो हुँदैन इन्जिन पनि बनायो भने त्यो नयाँ हुन्छ होइन त्यसले गर्दाखेरि यसलाई कमसेकम अलिकति यो लकडाउनको पिरियड हेरेर पनि कमसेकम यो नेपालमै अहिले एक डेढ दुई वर्ष लकडाउनको पिरियडले गर्दा धक्का ल्याएको छ यसमा कमसेकम हामीलाई बाइस वर्ष पच्चिस वर्षसम्म हामीले यो सवारी साधनको आयु थप गर्नु पऱ्यो बिस वर्षबाट पच्चिस वर्ष अथवा तेइस वर्ष पुऱ्याउनु पऱ्यो भन्ने कुरो सार्वजनिक याता केन्द्रीय महासङ्घको माग हो यो विषयमा तपाईँको सरकारमा पनि तपाईँको दिन प्रदिन मन्त्रीहरू चेन्ज भइरहनु भएको छ होइन कतिपय कुराहरू यो यातायातको विषयमा थाहा नभएको मन्त्रीज्यूहरू पनि उहाँ आउनु भएको छ र पहिलो कुरो त जुन उहाँहरूलाई कन्भिन्स गराउनु पऱ्यो हामी यातायात व्यवसायको नेतृत्व तहले यो यस्तो हो यस्तो भनेर आर उहाँहरूलाई यो यातायात व्यवसायको विषयमा बिमा नीतिको विषयमा तपाईँको सवारी बिस वर्ष सवारी साधनको विषयमा यो भाडा कहिलेदेखि समायोजन भएन भएन भन्ने विषयमा उहाँहरूलाई कमसेकम जानकारी गराउनु पऱ्यो उहाँहरूलाई बुझाउनु पऱ्यो त्यस बुझाउँदा पनि उहाँहरूले बुझ्न आनाकानी गर्नुभयो र अन्य किसिमले तपाईँको लाग्नुभयो भने यसको हाम्रो मागप्रति उहाँहरूले सुनाइ नगर्ने नगर्ने किसिमको उहाँहरूको चाहना भयो भने त्यसपछि हामी आन्दोलन मार्फतै अब स्थापित गर्ने आफ्नो मागहरू त होइन नेपालमा तपाईँको चाहिँ यत्रो तपाईँको स्वरोजगार कमसेकम तपाईँको दस लाखै सार्वजनिक सवारी साधनहरू छन् यी तपाईँको यसको यसमा आश्रित तपाईँको चाहिँ चालिस लाख आश्रित नेपालीहरू छन् होइन स्वरोजगार मजदुरहरू त्यतिकै छन् मजदुरहरू त्यतिकै आश्रित छन् त्यत्र तपाईँको चाहिँ एउटा रोजगार दिएको निजी क्षेत्रबाट यस्तो रोजगार दिएको यातायात व्यवसायलाई अग्रिम कर दिने हामी यातायात व्यवसाय र हामीलाई सरकारले अलिक व्यवस्था गरेको कारणले गर्दाखेरि पहिलो कुरो त हामीले उहाँहरूलाई भन्ने आफ्ना कुराहरू राख्ने यस्तो हो उस्तो हो भनेर उहाँहरूलाई सम्झाउने त्यो गर्दा नै उहाँहरूले सुनाइ भएन भने आन्दोलनको विकल्प छैन आन्दोलनबाट स्थापित गर्ने आफ्नो मागहरू त भन्ने हिसाबले आन्दोलन जानुपर्छ चरणबद्ध हाम्रो उहाँहरूलाई तपाईँको पुरै हामी दिइरहेछौँ तपाईँको दस एघार बुधे माग छन् र हाम्रो कुन कुन समय कुन कुन गते के के कार्यक्रम भनेर उहाँहरूलाई सबै ध्यान आकर्षण पत्र बुझाइरहेको छौँ यसरी नै जानियो सर हो यो विषयमा पनि मैले अहिले हजुरले सोध्नु पऱ्यो एकदम धेरै राम्रो गर्नुभयो यो हामी वास्तवमा यो कोभिडको यत्रो त विश्व महामारी कोभिड को आयो यो करिबन दुई वर्ष हुन लागिसक्यो र पहिलो कुरो त सरकारले खोपै ल्याउन खोपै बनाएको थिएन खोप बनिसके पनि खोप ल्याउनलाई अब अब अहिले ल्याइरहेछन् होइन र हाम्रो पहिलो कुरो पहिला अग्र प्रत्यक्ष अगाडि तपाईँको अग्रपङ्क्तिमा काम गर्ने भने के हो त जस्तै भनौँ न अब यहाँ प्रहरी प्रशासन भयो डाक्टरहरू भए नर्सहरू भए त्यसपछि तपाईँको चाहिँ यी यातायात मजुरहरू हुन् कि यातायात मजुरहरू नै हो त पहिलो तपाईँको उसमा काम गर्ने फेसमा काम गर्ने उहाँहरूलाई तपाईँको चाहिँ कोभिडको व्यवस्था गर्नुपर्छ भनेर हामीले सरकारसँग बारम्बार हामीले लिखित रूपमा माग पनि गरेका थियौँ अहिले पछिल्लो पटकमा आएर हामी चालकहरूलाई सहचालकहरूलाई कोभिडको खोक व्यवस्था <laughs> चाहिँ भएको छ तै पनि पूर्ण रूपमा तपाईँको भएको छैन कतिपय छुटपुट भएका छन् अहिले मोटामोटी तपाईँको चाहिँ हाम्रै तपाईँ चितौनुमा हकमा पनि अब यहाँ तपाईँको चालक सहचालक गरी करिब तपाईँको ता पैँतालिस सय चार हजार पाँच हजारको हारिमा छन् चितौनमा तपाईँको भएको चालक सहचालकहरूमा तपाईँको अहिले मुस्किलले तपाईँको चाहिँ पन्ध्र सय दुई हजारभन्दा बढी तपाईँको खोप पाएका छैनन् अरू छुटपुटको चालकहरू सहचालकले नि जुन यात्रु लिएर हिँड्दा एउटा या चालकले यत्रु लिएर हिँड्दा तपाईँको चाहिँ एउटा गाडीमा बाह्र बाइसजनादेखि बाह्रजनादेखि बाइस पच्चिस तिसजनासम्म यात्रु लिएर हिँड्छन् अब त्यो चालकहरू सहचालकहरूलाई कोभिड खोपको व्यवस्था हुनुपर्छ र केही मात्रामा भएका छन् छुटपुट भएकोलाई नि छिट्टै गर्नुपर्छ भन्ने कुरा हामी यातायात व्यवसायको माग हो यातायातको विषयमा अब हामीले भनिहाले अब विशेष गरी यो महानगर क्षेत्रभित्र त हामीले गत छयत्तर सालको <us> फागुनको पन्ध्र गते नै हामीले साना सवारी साधनहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर विशेष गरी साना म्याजिक भ्यानहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले एक नम्बरदेखि पन्ध्र नम्बरसम्म रुट तयार गरेर हरेक रुटमा के कति गाडी खपत हुन्छ महानगरपालिका जिल्लाभित्रको भित्री रुटहरूमा कहाँ कहाँ कसरी तपाईँको त्यहाँको यात्रुको चाप अनि कृषि अनेकिसिमले त्यहाँको टोल सुधार ओडाको माग अनुसारले हामीले गाडीहरू डिभाइड गरेर हामीले हरेक रुटमा गाडीहरू हालेछौँ त्योभन्दा पछि पनि अन्य सवारी साधनहरू पनि आइरहेछन् यी तपाईँको महानगरको चाहना पनि यो यात्रु धेरै सवारी या साधनहरू ल्याउँदा चाप हुन्छ चा भिडभाड भयो हेजेड भयो ट्राफिक व्यवस्थापन गाह्रो भयो बजार व्यवस्थापन गाह्रो भयो भन्ने हिसाबले जुन पटक पटक कुरा उठिरहेको छ यसको लागि हामीले न्यून कन्ट्रोल गर्दै गाडीहरू अहिले कम नयाँ गाडीहरू कम आयात गरेका छौँ यी भएको गाडीलाई व्यवस्थापन गर्न लागिरहेछौँ सबै हामी भएको चितवनभित्र भएको सार्वजनिक सवारी सञ्चालन गर्ने सङ्घ सं, समिति प्रालीहरूले हामीले यो व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका छौँ अटोको विषयमा पनि गत वर्ष आन्दोलनै भयो हाइवे रुट प्रतिबन्धक कुराहरू उठ्यो हाइवे रुटमा तपाईँको चाहिँ गाडीहरू कुन कुन महानगर क्षेत्रभित्र कुन कुन रुटमा तपाईँको चाहिँ क्रस गर्न पाउने र कता कता तपाईँको चाहिँ यो सञ्चालन गर्न पाउने भएर स्पष्ट तपाईँको चाहिँ हिजो महानगर जिल्ला प्रशासन जिल्ला ट्राफिक हामी यातायात व्यवसाय बसेर एउटा चाहिँ तय गराएको छ रुट र त्यो जुन क्रस गर्न पाउने अटोले र हाइवे रुट यहाँदेखि यहाँसम्म हाइवे रुट सञ्चालन गर्न नपाउने भनेर भएको छ त्यो कारणले भएको छैन अहिले पछिल्लो पटकमा आएर त्यो विभिन्न किसिमको राजनीतिक सङ्क्रमणको कारणले के हो अहिलेको पाँच छ महिना अगाडिदेखि तपाईँको त्यो कारणले भएको छैन जताततै कुदिया छन् गाडीहरू र यो अस्वस्थ प्रतिस्पर्धा चाहिँ छ यसलाई स्वस्थ प्रतिस्पर्धा गर्न आवश्यक छ